नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। स्थानीय तहभन्दा अगावै प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको प्रश्नोक्ति। वैशाख अघि स्थानीय तहको निर्वाचन सम्भव नभएको भनाई। तीनै तहको निर्वाचन एकै चरणमा गर्नुपर्ने कांग्रेस बाहेक गठबन्धनमा आबद्ध दलहरूको एकमत। व्यवहार कम हुने तर्क। सार्वजनिक यातायातमा जोर बिजोर लागू भएपछि थप भिड बढेको सर्वत्र गुनासो। कोरोना नियन्त्रण भन्दा फैलनेमा सर्वसाधारण चिन्तित। सिरियामा नागरिक सुरक्षाका बारेमा राष्ट्रसङ्घद्वारा चासो व्यक्त। जेलमा पनि सुरक्षित नहुनु दुःखद रहेको भनाई। र नेपाल आर्मी हरारा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। 3 स्टार 1-0 गोल अन्तरले पराजय। अब पूरा समाचार। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रतिनिधि सभाको निर्वाचन स्थानीय तहभन्दा अगावै गर्नका लागि आफूहरू तयार भएको बताउनु भएको छ। वैशाख अगाडि स्थानीय तहको निर्वाचन सम्भव नदेखिएको अध्यक्ष नेपालले बताउनु भएको छ। प्रतिनिधि सभा प्रभावहीन बनिरहेको र प्रतिपक्षले समेत चुनावको नै ओकालत गरिरहेको बेला सत्तापक्ष प्रतिनिधि सभामा देखिएको गतिरोध अन्त्यका लागि अर्ली इलेक्सनमा जानुपर्ने सोचाइमा रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बताउनु भएको छ। स्थानीय तहको कुरा त संविधान र कानुनले जे भन्छ त्यही होला, तर त्योभन्दा पनि ठुलो चिन्ता के लागेको छ भने प्रतिनिधि सभालाई प्रमुख प्रतिपक्षले पङ्गु बनाइदिने, अर्थहीन बनाइदिने काम गर्दैछ। अब कसरी यसलाई क्रियाशील बनाउने भन्ने प्रश्न उठेको छ। बरु त्यसको निम्ति यदि प्रतिनिधि सभा उनलाई चाहिएको छैन भने प्रतिनिधि सभाको चुनाव अहिले गरिदिउँ, छिटो गरिदिउँ। उनलाई चाहिएको छैन भने गरिदिउँ, किनभने सत्ता पक्षलाई नचाहिँदाखेरि त बेग्लै कुरा हुन्थ्यो। अब उनी त प्रमुख प्रतिपक्ष भए, उसलाई पनि चाहिएको छैन भने गरिदिउँ नि त, हामी तयार छौँ। संविधान र ऐन बाँझिएको अवस्थामा संविधानलाई आधार मान्नुपर्ने भएकोले स्थानीय तहको निर्वाचन वैशाखमा सम्भव नभएको बताउँदै अध्यक्ष नेपालले सबै तहको निर्वाचन एकै चरणमा गर्न सम्भव भएमा त्यसले राज्यलाई आर्थिक लाभ हुने उल्लेख गर्नुभयो। कानुनमा अहिले के लेखिएछ भन्दाखेरि पहिलो चरणमा भएको चुनावलाई आधार मान्ने भनिएको छ, तर संविधानमा के लेखिएको छ भन्दाखेरि संविधानको धारा 225मा के लेखिएको छ भने कि गाउँ सभा र नगर सभाको अवधि 5 वर्षको हुनेछ। 5 वर्षको अवधि पुरा गरिसकेपछि 6 महिनाभित्र चुनाव हुनेछ लेखिएको छ। संविधानमाथि कि कानुनमाथि एकै चरणमा गर्दाखेरि चाहिँ कहिले ठिक हुन सक्दछ भने हामी छलफल चलाइरहेका छौँ, तर यो वैशाखसम्ममा हुने सम्भावना देखिँदैन। अध्यक्ष नेपालले पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा विभिन्न पार्टीबाट आएका नेता कार्यकर्तालाई स्वागत गर्दै प्रतिनिधि सभालाई पङ्गु बनाउन उद्धत नेकपा एमाले प्रमुख प्रतिपक्षीको भूमिकामा बस्ने हैसियतमा समेत नभएको दाबी गर्नुभएको छ। प्रतिनिधि सभा लामो समय निष्क्रिय भइराख्नु लोकतन्त्रका लागि प्रत्युत्पादक हुने भन्दै नेताहरू अर्ली इलेक्सन लगायतका विकल्पको खोजीमा लागेका छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनस्थापना सम्बन्धी गरेको फैसलाको नजिरलाई हेर्दा अर्ली इलेक्सनका लागि संवैधानिक प्रावधानको प्रयोग वा संकल्प प्रस्ताव पारित गर्नुपर्ने हुन सक्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ विकास पौडेल, काठमाडौँ। नेपाली कांग्रेसमा स्थानीय तहको निर्वाचन पहिलेकी एकैसाथ गर्ने बारेमा एकमत नभएको जस्तो देखिए पनि कांग्रेस बाहेक गठबन्धनमा आबद्ध अन्य दलमा भने तीनै तहको निर्वाचन एकै चरणमा गर्नुपर्छ भन्ने विषयमा एकमत देखिएको छ। 3 तहको निर्वाचन एकैपटक गर्दा उम्मेदवारदेखि राज्यको व्यवहार कम हुने तर्क गरिएको छ। नेपालमा निर्वाचन प्रणाली यति महँगो बन्दै गएको छ कि निर्वाचन खर्च धान्न नसक्ने अवस्था बुझेर जित्ने हैसियतमा रहेका सांसदहरू समेत प्रत्यक्ष चुनाव प्रणालीको बाटो छाडेर समानुपातिक प्रणालीमा जाने गरेका उदाहरण छन्। 2064 सालको आवधिक निर्वाचनमा निर्वाचन खर्च 2 अर्ब रहेको थियो भने 2070 सालको निर्वाचनमा 4 अर्ब पुग्यो। त्यसै गरी 2074 सालको आवधिक निर्वाचनमा 14 अर्ब निर्वाचन खर्च पुगेको देखियो। तीनै तहका चुनावमा सांसद, नगर प्रमुख, उपप्रमुखदेखि तल्लो निकायसम्मका उम्मेद्वारले
पार्टीगत र व्यक्तिगत हिसाबले मत पाउन बेहिसाबले खर्च गर्ने गरेका छन्। कतिपय उम्मेद्वारले 5 करोडभन्दा बढी खर्च गर्ने गरेको निर्वाचन पर्यवेक्षण गर्ने संस्थाहरूले बताउँदै आएका छन्। 2074 सालमा तीनै तहको निर्वाचन फरक फरक मितिमा गरी 3 चरणमा भएको थियो। दलहरू अहिले आगामी निर्वाचनको तयारीमा जुटिरहँदा तीनै तहको निर्वाचन एकै चरणमा गर्ने या चरणमा गर्ने भन्नेमा मतान्तर रहेको छ। 3 तहको निर्वाचन एकै चरणमा गर्दा उम्मेद्वारदेखि राज्यका निकायसम्म खर्चभार आधा कम हुने निश्चित छ। यो तिनै तहको गर्दाखेरि राज्यको सुरक्षा निकायहरू, कर्मचारीहरूको परिचालन, राजनीतिक दलको खर्च, उम्मेदवारको खर्च, राज्यको खर्च सबै जोगिन्छ र एकैचोटि चुनावमय हुन्छ। राजनीतिक दलहरू पनि सक्रिय हुन्छन्। त्यसरी जाँदाखेरि सबैतिर फाइदा देखिन्छ। राज्यको उम्मेदवारको हेर्नु तपाईँ चाहिँ 100 रुपियाँ लाग्थ्यो भने तपाईँ 60 रुपियाँमा उम्किनुहुन्छ टोटल खर्च देशकै हेर्नुहुन्छ भने। हुन त निर्वाचन आयोगको नियमअनुसार प्रत्यक्षतर्फ प्रतिनिधि सभा सदस्यका उम्मेद्वारका लागि 25 लाख रुपैयाँको खर्च सीमा तोकिएको छ। तर त्यो नियम पालना गरेको देखिँदैन। दलका उम्मेद्वारलाई पार्टीबाट दिइने चुनाव खर्च बाहेक दलका प्रतिनिधि र उम्मेद्वारले गर्ने भोज भतेर, यातायात खर्च जोड्दा प्रति मतदाताको औसत खर्च 5,000 भन्दा बढी पुग्ने गरेको देखिन्छ। भड्किलो र खर्चिलो निर्वाचन प्रणालीलाई कम गर्न एकै चरणमा तीनै तहको निर्वाचन उपयुक्त विकल्पका रूपमा राखिएको छ। तर त्यो नेपालको हकमा तत्काल सम्भव नभएको दाबी निर्वाचन आयोगमै रहेर काम गरिसकेका पूर्व पदाधिकारी बताउँछन्। दलले उम्मेदवारले गरेका खर्च त अथाह छ जसको लेखाजोखा नै छैन। हिसाब चाहिँ 15 लाख खर्च गर्न अधिकार दिएको छ र 10 लाख दिएको छ भने त्यसैको हिसाब किताबमा आउँछ त्यहाँ निर्वाचन आयोगमा। एकैचोटि गऱ्यो भने खर्च घट्छ भन्ने हो। हाम्रो क्षमता पनि हेर्नुपर्ने होला। हामीले व्यवस्थापन गर्ने क्षमता हेर्नु पर्ला। निर्वाचन कम खर्चिलो बनाउन एकै चरणमा गरिने निर्वाचनका लागि हालको प्रक्रिया, विधि, प्रणाली तीनवटै पक्षमा आमूल सुधार गर्नुपर्ने आवश्यकता छ। त्यो नहुँदासम्म तत्काल एकै चरणमा चुनाव गर्न केही कठिनाइ हुने निर्वाचन आयोगका पूर्व पदाधिकारीको भनाइ छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा रूपा घिमिरे, काठमाडौँ। निर्वाचन आयोगले तत्काल स्थानीय तहको निर्वाचन मिति घोषणा गर्न सरकारलाई आग्रह गरेको छ। आयोगले एक विज्ञप्ति जारी गर्दै स्थानीय तहको निर्वाचन मिति तत्काल घोषणा गर्न आग्रह गरेको हो। यसअघि आयोगले आगामी वैशाखमा 2 चरणमा निर्वाचन गर्न मिति नै प्रस्ताव गरेको थियो। तर गठबन्धन सरकारले वैशाखमा निर्वाचन नगर्ने तयारी गरेपछि विज्ञप्ति मार्फत तत्काल चुनावको मिति घोषणा गर्न दबाब दिएको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी गरेको विज्ञप्तिमा स्थानीय तहको निर्वाचन 2074 वैशाख 31 गते पहिलो चरण, असार 14 गते दोस्रो चरण र असोज 2 गते तेस्रो चरणमा सम्पन्न भएकोमा पहिलो चरण 2074 वैशाख 31 गतेलाई आधार मान्दा स्थानीय तह निर्वाचन ऐन 2073 को व्यवस्था बमोजिम निर्वाचित पदाधिकारीको कार्यकाल आगामी 2079 जेठ 5 मा समाप्त हुने उल्लेख गरिएको छ। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 को व्यवस्था बमोजिम स्थानीय तहको कार्यकाल समाप्त हुनु अगावै निर्वाचन गर्नुपर्ने भन्दै आयोगले तत्काल मिति घोषणा गर्न सरकारलाई आग्रह गरेको हो। यसैबीच निर्वाचन आयोगले भोलि हुने राष्ट्रिय सभा निर्वाचनका लागि सबै तयारी पूरा भएको जनाएको छ। मतदानका लागि 7वटै प्रदेशमा रहेका मतदान केन्द्रहरूमा आवश्यक सबै तयारी पूरा भएको आयोगले जनाएको छ। राष्ट्रिय सभामा फागुन 20 गतेदेखि रिक्त हुने 19 पदका लागि भोलि बिहान 9 बजेदेखि मतदान हुँदैछ। प्रधानमन्त्री शेरबहादुर देउवाले मल कारखाना स्थापना गर्न उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा अफगानी नागरिकहरूलाई सहयोग गरेर फर्किएका उद्योगी व्यवसायी र सरकारका प्रतिनिधिहरूसँगको भेटमा प्रधानमन्त्री देउवाले नेपालमै मल कारखाना स्थापना गर्न आह्वान गर्नुभएको हो। उहाँले उद्योगी व्यवसायीहरूले मल कारखाना स्थापना गरेमा सरकार सहयोग गर्न तयार रहेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले अफगानिस्तानमा खाद्यान्न सङ्कटको बेला मानवीय सहयोग गर्नु सरकारको दायित्व भएको भन्दै अफगानी नागरिकहरूलाई सहयोग गरेकोमा सरकारको तर्फबाट धन्यवाद ज्ञापन गर्नुभयो।
उसमा कहाँ पनि एयरलाइन्समा हो, व्यापारमा हो, उद्योगपति हुन्, सबै कुराहरूसित पनि कुराहरू गर्ने भन्ने कुरा चाहिँ त्यो अत्यन्त उचित कुरा हो। हामी चाहिँ नि प्राइभेट एयरलाइन्स मात्र होइन, प्राइभेट उद्योग धन्दा जुनसुकैमा पनि हामी चाहिँ नि सरकार चाहिँ नि सहयोग गर्न चाहन्छ। मैले अघि भनिसकेँ, व्यापारले गर्ने हो, उद्योगपति खोज्ने हो, सरकारले सहयोग गर्ने कुरा हो। कतिपय सरकारका प्रायोरिटिजहरू हुन्छन्। प्रधानमन्त्री देउवाले अहिले देश कोरोना भाइरसबाट आक्रान्त बनेको भन्दै सबैले स्वास्थ्यका मापदण्ड पूर्ण पालना गरेर कोरोनालाई परास्त गर्नुपर्ने बताउनुभयो। उहाँले कोरोना विरुद्धको खोप सरकारको पहिलो प्राथमिकता भएकाले सबैले खोप लगाएर कोरोनाबाट सुरक्षित हुन पनि आग्रह गर्नुभयो। पछिल्लो 24 घण्टामा देशभर 12,008 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 25,909 को परीक्षण गर्दा 12,008 जनामा संक्रमण देखिएको हो। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 88,934 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 3,040 जना संक्रमण मुक्त भएसँगै निको हुनेको संख्या 8,27,279 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 8 जना संक्रमितको मृत्यु भएको छ। नेपालमा संक्रमण दर 18% रहेको छ। हाल होम आइसोलेसनमा 87,117, संस्थागत आइसोलेसनमा 1,817, आइसियुमा 245 र भेन्टिलेटरमा 44 जनाको उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 2,39,851 जनाले खोप लगाएको मन्त्रालयले जनाएको छ। तेस्रो लहरको कोरोना संक्रमणका कारण देशभर पुनः स्वास्थ्य सङ्कट सृजना हुनुका साथै सेवा प्रवाहमा समेत असर देखिन थालेको छ। विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना संक्रमणले नेपालका हरेक क्षेत्र प्रभावित भइरहेका छन्। स्वास्थ्य सङ्कटका कारण सर्वसाधारणहरूमा त्रास छाएको छ। दिन प्रतिदिन कोरोना भाइरसबाट मानिसहरू संक्रमित भइरहेका छन्। बिरामीको संख्या बढिरहेको छ भने कोरोनाकै कारण मृत्यु हुनेको संख्या पनि बढ्न थालेको छ। कोरोना भाइरसले संक्रमितलाई मात्र नभई देशको अर्थतन्त्रमा पनि असर पारिरहेको छ। पछिल्ला केही दिन यता बढेको संक्रमणका कारण सरकारले कोरोना नियन्त्रणका लागि यातायातमा जोरबिजोर प्रणाली लागू गरेको छ। संक्रमण नियन्त्रणका लागि जोरबिजोर लागू गरे पनि कोरोना नियन्त्रण भएको भने देखिँदैन। न त जोरबिजोर प्रणाली नै प्रभावकारी देखिएको छ। पछिल्लो अवस्था हेर्ने हो भने दिनहुँ संक्रमणको ग्राफ उकालो लागिरहेको छ। उसै त समयमै गन्तव्यमा पुग्नुपर्ने बाध्यता, त्यसमाथि जोरबिजोरका कारण सवारी साधनको कमी, सर्वसाधारण भिडभाड नै भए पनि बाध्य हुन्छन् यातायात चढ्न। सरकारले जोरबिजोर गरे पनि यातायातका साधनमै हुने भिडभाडले संक्रमण झनै बढ्ने देखिन्छ। जोरबिजोर गर्नुभन्दा बरु कि कम्प्लिटली लकडाउन नै गरेको भए हुने, कि भने चाहिँ लाइक अब सबै गाडीहरू खोलिदिनु पर्ने, झन् प्याक भइरहेछ, झन् हामीलाई हिँड्नु परिरहेछ डेली होइन। अब हाम्रो पनि कम्पलसरी नै छ नि त हिँड्नु पर्ने पनि, त्यसले गर्दाखेरि गाह्रो नै छ भनौँ। आजभोलि यातायात नै कोरोना फैलन सक्ने मुख्य केन्द्रबिन्दु बनेको छ। काठमाडौँ सहर, बढ्दो यातायात, थाम्न नसक्नु भिड अनि बढ्दो कोरोना वर्तमान समयमा डरलाग्दो र चिन्ताको विषय हो। सार्वजनिक यातायातमा हुने भिडले आफै संक्रमित हुने हो कि भन्ने डरले चालकहरूलाई समेत सताउन थालेको छ। बिजोर प्रणाली चाहिँ सरकारले छिटोभन्दा छिटो हटाइदियो हुन्थ्यो, किन भन्दाखेरि जनतालाई नि सास धेरै गाह्रो भयो। किन भन्दाखेरि अब घुइँचो गरी चढ्नु पर्ने भयो, धेरै मान्छे भएपछि कोरोना सर्ने डर त्यति नै बढ्दै गयो। अनि एउटा कुरो डर त्रासमा भयो क्या सबैभन्दा कुरा। भिडभाड प्रति सचेत नभई सर्वसाधारणहरू जबरजस्ती गाडी चढेपछि ट्राफिक प्रहरीले पनि मनलाग्दो कारबाही गर्न थालेको चालकहरूको गुनासो छ। यो खास भन्दा जोरबिजोरले धेरै असर पारेछ, किन भन्दाखेरि मान्छेहरू टन्नै हुन्छ बाटामा, तर मान्छे हाल्दा फेरि मान्छे जान बाध्य हुन्छन्। मान्छे जान बाध्य हुँदाखेरि एउटा कुरो ट्राफिकले चिट गाडिदिन्छ, किन धेरै मान्छे हालिस् भनेर एउटा समस्या छ। जोरबिजोर प्रणाली पश्चात सडकमा सवारी साधन केही कम देखिए पनि भिड भने उत्तिकै छ। जोरबिजोर लागू गर्नाले कोरोना नियन्त्रण हुनुभन्दा पनि झन् छिट्टै फैलिने त्रास छ। अब भिडभाड नगर्ने भने अब जोरबिजोर गरेको छ, गाडी घट्छ, मान्छेलाई त हिँड्नु पर्यो नि त होइन। अब एउटा गाडीमा 10 जना चढ्ने छ भने जोरबिजोर गऱ्यो भने 20 जना चढ्ने भए खाँदा हुन्छ
त्यस कारणले चाहिँ अब जोडबिजोड चाहिँ ठिक होइन मेरो लागि चाहिँ। यातायात क्षेत्रमा मात्र लागू हुने कोरोना नियन्त्रणका नियमहरूले सर्वसाधारणहरूले सकसपूर्ण यात्रा गरिरहेका छन्। कुनै परियोजना बिना सरकारले जारी गरेको जोडबिजोड प्रणालीले के साँच्चै कोरोना नियन्त्रण गर्ला कि झन बढाउला यो भन्ने सोचनीय विषय भएको छ। क्यामेरामा जयराज थपलियाका साथ यशोदा चौलागाई, काठमाडौँ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। गृहमन्त्री बालकृष्ण खाँडले भिजिट भिजाको दुरुपयोग नगर्न नेपाली नागरिकहरूलाई आग्रह गर्नुभएको छ। गृहमन्त्री खाँडले मंगलबार वैदेशिक रोजगारसँग सम्बन्धित मन्त्रालय र निकायसँग छलफल गर्दै भिजिट भिजा दुरुपयोग गरेर पनि नेपाली नागरिकहरूले तेस्रो मुलुकमा पीडा भोग्नु परेको उल्लेख गर्दै त्यसको दुरुपयोग नगर्न आग्रह गर्नुभएको हो। गृहमन्त्री खाँड भिजिट भिजामा गएर त्यसको दुरुपयोग गर्नेहरूमाथि कडा निगरानी राख्न पनि माथतका निकायलाई निर्देशन दिनुभएको छ। गृहमन्त्री खाँडले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई व्यवस्थित बनाउन सम्बन्धित निकायलाई अझै प्रयत्न गर्न सचेत गराउनुभयो। यो सफलतापूर्वक यात्रा गरेर यात्राको आफ्नो मूल मकसदलाई पुरा गरेर या भ्रमण यात्रा या भेटघाट होला या स्वास्थ्य उपचार होला या व्यावसायिक चाहिँ मिटिङहरू होला, अब त्यो नेपाल फर्किएर आउनुपर्ने हो। तर भिजिट भिसामा गएकोहरूले नै त्यहाँ श्रमिक रूपमा काम गर्न थाले। बैठकमा बोल्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारमा गएका नेपालीहरूमाथि बिचौलियाहरूले ठगी गरेको उल्लेख गर्दै कारबाहीका लागि अनुसन्धान गर्न छुट्टै प्रहरी युनिट परिचालन गर्ने व्यवस्था गर्न गृहमन्त्री खाँडसँग आग्रह गर्नुभयो। उसले 50 देखि 60 हजार रुपियाँ तिरेर जान पाउँथ्यो यहाँ इमिग्रेसनमा। महिलाले 1 लाखभन्दा बढी तिर्न पर्थ्यो। अहिले दलालीहरूले 3 लाखभन्दा बढी पैसा महिलाहरूको भिजिट भिसामा दुर्गको लागि लिएको भ्रमण मौका गुनासाहरू आएका छन्। श्रम मन्त्री श्रेष्ठले श्रम मन्त्रालय एक्लैको प्रयासबाट मात्रै विदेशमा पीडा भोगिरहेका नेपाली नागरिकको समस्या समाधान गर्ने अवस्था नरहेको समेत बैठकमा पटक पटक दोहोर्याउनुभयो। पशुपति क्षेत्र विकास कोषले नेपाल भारत मैत्री पशुपति धर्मशालामा बतास समूहले सञ्चालन गर्दै आएको आनन्द होटेलसँगको सम्झौता भङ्ग गर्ने भएको छ। कोषको मंगलबार सिंहदरबारमा बसेको पर्यटन मन्त्री सम्मिलित बैठकले कानुनी प्रक्रिया पुर्याएर 15 दिनभित्र सम्झौता खारेज गर्ने निर्णय गरेको हो। तीर्थालु भक्तजनहरूलाई सस्तो र सुलभ शुल्कमा धर्मशालामा बस्ने गरी सम्झौता गरेको भए पनि सम्झौता विपरीत बतास समूहले महँगो शुल्क लिएको विभिन्न प्रतिष्ठानका कार्यालय राखेको छानबिन समितिले निष्कर्ष निकालेको थियो। यसैकै पशुपति क्षेत्र विकास कोषद्वारा कोषका कोषाध्यक्ष नारायण सुवेदीको नेतृत्वमा गठित छानबिन समितिले उक्त सम्झौता नियमसङ्गत नभएको भन्दै सम्झौता रद्द गर्न सिफारिस गरेको थियो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले बाँकी रहेका सबै विषयका परीक्षाको नतिजा तत्काल प्रकाशित गर्न त्रिभुवन विश्वविद्यालय अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालयलाई निर्देशन दिनुभएको छ। त्रिभुवन विश्वविद्यालयले लिएको परीक्षाको नतिजा प्रकाशित गर्न ढिलाइ भइरहेको गुनासो आइरहेका बेला मन्त्री पौडेलले बाँकी रहेका सबै परीक्षाको नतिजा तत्काल प्रकाशित गर्न परीक्षा नियन्त्रण कार्यालयका पदाधिकारीहरूलाई निर्देशन दिनुभएको हो। मंगलबार बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालयको अनुगमन गर्न पुग्नुभएका उहाँले विद्यार्थीले चाहेको बेलामा नतिजा प्रकाशित गर्ने व्यवस्था अपनाउन पनि त्यहाँका पदाधिकारीलाई सचेत गराउनुभयो। मन्त्री पौडेलले परीक्षा नियन्त्रण कार्यालयको प्रणालीमा सुधार गर्न आफू तयार रहेको तर जनशक्तिकै अभाव देखाएर परीक्षाको नतिजा प्रकाशित गर्ने काममा ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। रिजल्ट ढिलो भएको कुरा प्रमाणित छ। कोसिस गरेको कुरा त यहाँ हामीले काम गर्ने जनशक्ति कम भएको हुँदाखेरि काम गरेको यहाँका कर्मचारीहरूले राख्नु भएको छ, तर सेवाग्राहीले समयमा सेवा प्राप्त गरेन रिजल्ट ढिलो भएर
त्यस कारणले जे स्थिति छ मौजित अवस्थाबाट रिजल्ट छिटो निकाल्ने फास्ट ट्र्याकको तरिका अपनाउनुहोस् भनिएको छ। यसलाई सुधार्ने प्रसङ्गमा अर्को प्रणाली अपनाउला, तर अहिले नै भएको चाहिँ जनशक्तिबाट छिटोभन्दा छिटो रिजल्ट निकाल्ने प्रक्रिया अगाडि बढाउनुहोस् हामीले भनेका छौँ। यता परीक्षा नियन्त्रक पुष्पराज जोशीले जनशक्ति अभावको कारण परीक्षाको नतिजा प्रकाशित गर्न ढिलाइ भएको जवाफ मन्त्री पौडेललाई दिनुभएको थियो। अवश्य पनि हामीले तोकेको समयमा भएको छैन। यसमा गत वर्षदेखि नै स्थगित परीक्षा र नतिजा निकाल्ने काम सँगसँगै भएको हुनाले त्यो थुप्रिँदै जाँदाखेरि एउटै सेटले चाहिँ सबै काम गर्नुपर्ने हुनाले एउटा काम नसकिकन अरू काम सुरु गर्न नसक्ने अवस्था भएको हुनाले सीमित कर्मचारीबाट यो काम गर्नुपर्ने अवस्था छ। मन्त्री पौडेलले परीक्षा नियन्त्रण कार्यालयका सबै शाखाको अनुगमन गरी त्यहाँका कर्मचारीहरूको गुनासो सुन्नु भएको थियो। त्रिभुवन विश्वविद्यालयको परीक्षाबारे धेरै गुनासो बाहिर आएपछि आफू अनुगमनमा आएको मन्त्री पौडेलले बताउनुभयो। गण्डकी प्रदेश सभा सदस्य प्रकाश चन्द्र दवाडीले सरकारका काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस गण्डकी प्रदेश संसदीय दलका प्रवक्ता समेत रहनुभएका दवाडीले सरकारका काम कारबाही सन्तोषजनक नभएको बताउनु भएको हो। मंगलबार गोरखामा पत्रकार सम्मेलन गरी उहाँले सरकार सक्षम हुँदाहुँदै पनि अहिले भइरहेका काममा सन्तुष्ट भएर बस्न सकिने अवस्था नरहेको बताउनुभयो। दवाडीले देशको अवस्था कोरोना महामारीका कारण नाजुक रहे पनि सरकारले कोभिड विरुद्धको खोप बाहेकका क्षेत्रमा काम अघि बढाउन नसकेको बताउनुभयो। किन पुगेन भन्दा तपाईँले भने असक्षम भएर होइन कि सक्षम हुँदाहुँदै पनि अहिलेको देशको दर्दनाक अवस्था, देशको अवस्थाले गर्दा देशमा के अवस्था छ अहिले मात्र के छ भने सरकारको धारणा खोप कसरी जनतालाई पुर्याउने, प्रत्येकको खोपले चाहिँ जनतालाई कमसेकम आत्मसन्तोष बनाउने काम मात्रै एउटा सोच हो जस्तो मलाई लाग्छ र त्यो गरेको पनि अनुभूति भएको छ। दवाडीले गरिरहेका काममा जनता पूर्ण रूपमा खुसी नरहे पनि सरकारले विकासका कामलाई अघि बढाइरहेको बताउनुभयो। सरकारले भोलिदेखि देशभरका भन्सार कार्यालयहरूमा एकद्वार प्रणाली अनलाइन पूर्ण रूपमा लागू गर्ने भएको छ। सरकारले विदेशबाट वस्तु आयात गर्दा भन्सारमा हुने सबै झन्झट हटाएर भन्सारलाई क्यासलेस र पेपरलेस बनाउने उद्देश्यले सबै भन्सार कार्यालयहरूमा अनलाइन प्रणाली पूर्ण रूपमा लागू गर्न लागेको हो। 17औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसर पारेर नेपाल चेम्बर अफ कमर्सले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा भन्सार विभागका महानिर्देशक नारायण प्रसाद सापकोटाले भन्सार विभागले भन्सार नाकामा व्यापारलाई सहजीकरण गर्ने काम गरिरहेकोले यसलाई थप व्यवस्थित बनाउनको लागि पूर्ण रूपमा अनलाइन प्रणाली लागू गर्न लागेको बताउनुभयो। भन्सारमा एकद्वार प्रणाली लागू भएसँगै भन्सारमा व्यवसायीहरूले भोग्दै आएका झन्झट मुक्त हुने उहाँको भनाइ छ। भोलिबाट नेपालका सबै 80 वटा लागू भएको भन्सारहरूमा हामीले अनलाइन पेमेन्टलाई प्रवर्तन गर्दैछौँ। एकैचोटि माननीय मन्त्रीज्यूको हातबाट नेपालका सबै भन्सार कार्यालयमा यो अनलाइन पेमेन्टको सुरुवात हुन्छ। कार्यक्रममा अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनीले भन्सार विभागले लागू गरेको अनलाइन प्रणाली भन्सार सुधारको कोसे ढुङ्गा साबित हुने बताउनुभयो। उहाँले सरकारले भन्सारमा व्यवसायीहरूले भोग्दै आएको विभिन्न झमेला कम गर्नकै लागि भन्सारमा एकद्वार प्रणाली लागू गरिएको बताउनुभयो। त्यो फुल्ली अवेर के छौँ भने यो लगाउँदाखेरि इम्पोर्ट घट्छ, एकखालले अब एकदमै सर्च भयो, धेरै भयो, व्यापार घाटा धेरै भयो भन्नलाई त्यसले न्यूनीकरण गर्नलाई एउटा पार्टलाई चाहिँ त्यसले सेटिस्फाई त गराउँछ। तर अर्को चाहिँ तपाईँले भने जस्तै रेभेन्यू पनि घट्यो भने त फेरि दोहोरो लसमा परिहाल्यो नि त हैन र। त्यो हिसाबले त्यसमा हामी सचेत छौँ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सरकारले भन्सारलाई डिजिटल कारोबारको साथै व्यापार सहजीकरण गर्नुपर्ने बताउनुभयो। उहाँले भन्सारमा आयातलाई नियन्त्रण नभएर व्यवस्थित गर्नुपर्ने बताउनुभयो। डिजिटल कारोबारको साथसाथै यो अलिकति व्यापार सहजीकरण र सरलीकरणको लागि कार्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै यो हामीलाई चाहिँ आयातलाई चाहिँ नियन्त्रण होइन कि आयातलाई व्यवस्थित गर्ने र निर्यात प्रवर्धन कसरी गर्न सक्छ भन्ने यो भन्सार वाणिज्य विभाग इभन हामी निजी क्षेत्र छाटा सङ्गठनहरू बिचका सहकार्य गरेर होइन यो मुलुकलाई कसरी आत्मनिर्भर र चाहिँ
उद्यमशील बनाउन सकिन्छ भन्ने कुरातिर पनि हामी लाग्नुपर्छ। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेश काजी श्रेष्ठले भन्सारमा रहेको दरबन्दी घटाउनु पर्ने बताउनुभयो। उहाँले भन्सार दरबन्दी जबसम्म घट्दैन तबसम्म 100% भ्याट दिन नसकिने बताउनुभयो। दरबन्दी चाहिँ नि यो घटाउनै पर्छ हजुर। एउटा WTO को सिद्धान्त अनुसार पनि र हाम्रो भ्याटको यो जुन हामीलाई चाहिँ 54-55 भएको अनुसार त्यो पनि घटाउनै पर्छ। जबसम्म दरबन्दी घटाउँदैन तबसम्म फुल भ्याट दिनै सक्दैन। पूर्व अध्यक्ष श्रेष्ठले भन्सार कार्यालयमा सरकारले अनलाइन प्रणाली सुरुवात गरे पनि बैंकिङ कारोबार डिजिटल नभएको स्मरण गराउनुभयो। कृतिपुर नगरपालिकामा राष्ट्रिय परिचय पत्रका लागि दर्ता कार्य सुरु भएको छ। मंगलबारदेखि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले कृतिपुर नगरपालिकामा राष्ट्रिय परिचय पत्रका लागि दर्ता कार्य सुरु गरेको हो। कृतिपुर नगरपालिकाका प्रमुख रमेश महर्जनले टोकन सिस्टममा दैनिक 40 जनाको नाम दर्ता गरिने बताउनुभयो। उहाँले अत्यावश्यक परेका नागरिकलाई राष्ट्रिय परिचय पत्र दर्ताका लागि विशेष प्राथमिकता दिइने पनि बताउनुभयो। नेपाल सरकारको यो महत्त्वपूर्ण कामहरूमध्ये जुन राष्ट्रिय परिचय पत्र यो वितरणको काम चाहिँ आजदेखि कीर्तिपुर नगरपालिकामा पनि हामीले चाहिँ सुरु गरेका छौँ र विशेष चाहिँ यो प्राविधिकहरूको चाहिँ सरसल्लाह अनुसार यो दैनिक रूपमा चाहिँ कम्तीमा पनि 40 जनालाई वितरण गर्ने भन्ने हामीले लक्ष्य राखेका छौँ र त्यही अनुसार आजदेखि हामीले फर्महरू चाहिँ धमाधम हामीले वितरण गरिसकेको अवस्था छ। पालिकाले नगरवासीहरूलाई राष्ट्रिय परिचय पत्र दर्ताका लागि नेपाली नागरिकताको सकल प्रमाणपत्र लिएर आउन आग्रह गरेको छ। अब आर्थिक समाचार। जापान सरकारले नेपालको आर्थिक विकासका लागि 10 अर्ब 47 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको छ। जापानी ऐन 10 अर्ब रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण उपलब्ध गराउन लागि जापानी दूतावासले जानकारी गराएको छ। यसका लागि नेपालका लागि जापानी राजदूत किकुता युताका र अर्थ सचिव मधुकुमार मरासिनी बीच हस्ताक्षर भएको छ। उक्त सहुलियतपूर्ण ऋण आर्थिक पुनरुत्थानका लागि खर्च हुनेछ। कोरोना महामारीका कारण प्रभावित भएको अर्थतन्त्र उकास्नका लागि यो सहुलियतपूर्ण ऋण खर्च गरिनेछ। महामारीको समयमा मेडिकल सामग्री सहयोग गरेको जापानले दोस्रो चरणमा आर्थिक पुनरुत्थानका लागि सहुलियतपूर्ण ऋण सहयोग गरेको जनाएको छ। पर्यटन मन्त्रालयले चार्टर्ड उडानमा तोकिएभन्दा बढी भाडा लिए उजुरी गर्न यात्रु समक्ष आग्रह गरेको छ। मन्त्रालयले मंगलबार एक सूचना जारी गर्दै पहिलो चरणको बन्दाबन्दीपछि चार्टर्ड उडान मार्फत यात्रा गरेका यात्रुले बढी पैसा तिरेको भए उजुरी गर्न आग्रह गरेको हो। हाल उक्त गुनासो सम्बोधन गरी छानबिन गर्न हवाई भाडा दर छानबिन समिति गठन भएको छ। रसुवा भन्सार कार्यालय टिमुरेबाट 4 अर्ब 33 करोड बढी राजस्व सङ्कलन हुँदा नेपाल तर्फबाट निर्यात भने शून्य भएको छ। प्रमुख भन्सार अधिकृत रामप्रसाद मैनालीका अनुसार 6 महिनाको अवधिमा 4 अर्ब 33 करोड 45 लाख 9 हजार सङ्कलन भएको छ। कोभिड संक्रमणको सुरु भएदेखि नै चिनिया पक्षले दैनिक 9वटा कन्टेनर मार्फत रसुवागढीको मितेरी पुल छेउमा सामान ल्याउने गरेको छ। यता चीनतर्फ जाने नेपाली वस्तुको निर्यात भने शून्य भएको छ। नेपालबाट सामान चीनतर्फ पठाउन दिइएको छैन। सामान पल्टी गर्ने स्थल पुरै घेरा लगाएर चीनतर्फ वाल लगाई PPE लगाएका चालक एवं कामदारका अलावा नेपाल प्रहरी, सशस्त्र प्रहरीका साथै भन्सार कर्मचारीले मात्र चीनतर्फ प्रवेश पाउने गरेका छन्। यसले नेपालबाट चीन निर्यात हुने अलैँची, बेसार, जुट लगायतका माल सामानहरू समेत प्रवेश नपाउँदा निर्यात शून्य भएको हो। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार।
विभागीय टोली आर्मी क्लब आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। राजीव गुरुङको निर्णायक गोलमा 3 स्टारलाई 1-0 गोलले पराजित गर्दै आर्मी क्लब आहारारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको हो। पोखरा रङ्गशालामा आर्मीका लागि 70औं मिनेटमा राजीवले गोल गर्दै आर्मीलाई अन्तिम 4मा पुर्याएका हुन्। फाइनल प्रवेशका लागि अब आर्मीले मनाङ मर्स्याङ्दी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। 5 पटकको च्याम्पियन 3 स्टार भने प्रतियोगिताबाट बाहिरिएको छ। मनाङ नेपाल पुलिस क्लबलाई 2-0 गोल अन्तरले हराउँदै अन्तिम 4मा पुगिसकेको छ। प्रतियोगिताको विजेता टोलीले 10,01,000 पाउनेछ भने उपविजेताले 5,01,000 पाउनेछ। नेपाल र मरिसस बीचको खेलमा दर्शकलाई प्रवेश दिइने भएको छ। अखिल नेपाल फुटबल सङ्घ इन्फाले मङ्गलबार दर्शकलाई प्रवेश दिइने जनाएको छ। नेपालले दशरथ रङ्गशालामा मरिसससँग 2 मैत्रीपूर्ण खेल खेल्नेछ। सरकारले जारी गरेको स्वास्थ्य मापदण्डको पालना गर्दै 1/3 दर्शकलाई रङ्गशाला प्रवेशका लागि अनुमति दिने इन्फाले जनाएको छ। 2 देशको मैत्रीपूर्ण खेल जनवरी 29 र फेब्रुअरी 1 मा हुनेछ। दुवै मैत्रीपूर्ण खेल 4:45 बजे सुरु हुनेछ। नेपाल विरुद्धको खेलका लागि मरिससको टोली सोमबार नै नेपाल आइसकेको छ। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। निर्वाचन आयोगले भोलि हुने राष्ट्रिय सभा निर्वाचनका लागि सबै तयारी पूरा भएको जनाएको छ। राष्ट्रिय सभामा फागुन 20 गतेदेखि रिक्त हुने 19 पदका लागि भोलि बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुँदैछ। आयोगले मतदानका लागि 8वटा मतदान स्थल र 14वटा मतदान केन्द्र तोकेको छ। यसैबीच आयोगले स्थानीय तहको कार्यकाल समाप्त हुनु अगावै निर्वाचन गर्नुपर्ने भन्दै तत्काल मिति घोषणा गर्न सरकारलाई आग्रह गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मल कारखाना स्थापना गर्न उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा अफगानी नागरिकहरूलाई सहयोग गरेर फर्किएका उद्योगी व्यवसायी र सरकारका प्रतिनिधिहरूसँगको भेटमा प्रधानमन्त्री देउवाले उद्योगी व्यवसायीहरूले मल कारखाना स्थापना गरेमा सरकार सहयोग गर्न तयार रहेको समेत बताउनुभयो। पशुपति क्षेत्र विकास कोषले नेपाल भारत मैत्री पशुपति धर्मशालामा बतास समूहले सञ्चालन गर्दै आएको आनन्द होटेलसँगको सम्झौता कानुनी प्रक्रिया पुर्याएर 15 दिनभित्र खारेज गर्ने निर्णय गरेको छ। तीर्थालु भक्तजनहरूलाई सस्तो र सुलभ शुल्कमा धर्मशालामा बस्ने गरी सम्झौता गरेको भए पनि सम्झौता विपरीत बतास समूहले महँगो शुल्क लिएको विभिन्न प्रतिष्ठानका कार्यालय राखेको छानबिन समितिले निष्कर्ष निकालेको थियो। सिरियामा नागरिक सुरक्षाको अवस्थाका बारेमा संयुक्त राष्ट्रसङ्घले गम्भीर चासो व्यक्त गरेको छ। महासचिव एन्टोनियो गुटेरेसले हालै मात्र पश्चिमी सिरियाको हासाकाह क्षेत्रमा रहेको एक जेलमाथिको आक्रमण र त्यसबाट नागरिक हताहत भएको विषयमा चासो व्यक्त गर्नुभएको हो। महासचिव गुटेरेसका प्रवक्ता स्टेफन डुजारिकद्वारा जारी विज्ञप्तिमा जेलमा रहेका नागरिकको सुरक्षा गम्भीर चासोको विषय भन्दै उनीहरू जेलमा पनि सुरक्षित रहन नपाउनु दुःखद रहेको उल्लेख गरिएको छ। विभागीय टोली नेपाल आर्मी क्लब आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। त्रिस्टारलाई 1-0 गोलले पराजित गर्दै आर्मी क्लब सेमिफाइनलमा प्रवेश गरेको हो। फाइनल प्रवेशका लागि अब आर्मीले मनाङ मर्स्याङ्दी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। 5 पटकको च्याम्पियन 3 स्टार भने प्रतियोगिताबाट बाहिरिएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।